हरिहरजीलाई अब ज्योतिष भन्ने कि नायक भन्ने? ल हजुरले नायक ज्योतिष भन्नुपर्छ। तपाईँले ए मेरो हजुर दुई बन्दाखेरि पनि तपाईँ हिरो बन्ने भन्ने कुरा थियो त्यति बेला पनि होइन, तर पछि सलिनजी आउनुभयो फिल्ममा, किन त्यो फिल्ममा किन मिलेन, अनि त्यसपछि यो हिरो बन्ने धङधङ्गी त अझै बाँकी रहेछ र शुभलभमा जोडिनु भएको छ, यहाँ चाहिँ कसरी आइपुग्नु अलिक भनिदिनु। यो स्टोरी चाहिँ मेरो प्रोफेसनलाई नै मिल्ने खालको छ। कहिले कसरी हिरोइन बनाउँ भनेर हरिहरजी कहाँ जानुभयो कि भएन? त्यो चाहिँ म कहिन होइन, उहाँले ज्योतिष भनेर हिरो बनाएको होइन, उहाँमा हिरोइजम देखेर हिरो बनाएको, हिरोइजम देखेर हिरो बनाउँदा उहाँ ज्योतिष हुनुहुन्छ, उहाँको पेसा हो। भगवान्को पुरानो पुरानो फोटो हेऱ्यो भने होइन, विष्णु भगवान्को चारवटा हात, लक्ष्मीको चारवटा हात, एउटा हातमा शङ्ख, अर्को हातमा चक्र, अर्को हातमा किताब, अर्को हातमा गीताहरू देखिन्छ नि। एउटै मान्छेले धेरै काम गर्न सक्नु पर्छ भन्ने आइडेन्टिफिकेसन देखाएको हो त्यो खास होइन। तपाईँले फुलहरू काँटे हेर्नु भएको छ? फुलहरू काँटे अझ देखले दुइटा मोटरसाइकलमा खुट्टा राखेर हिँड्दाखेरि हिट भयो। चाहिँ एकदमै राम्रो चलचित्र बन्छ भन्ने मैले विश्वास गरेको छु। यो स्टोरीको बारेमा चाहिँ म अहिले खासै भन्न चाहन्न, पछि चलचित्र हेरेपछि थाहा पाउनुहुन्छ। र यो चाहिँ एकदमै लभ स्टोरी प्लस कमेडी फिल्म हो, र यसमा चाहिँ मेन पात्र चाहिँ हाम्रो हरिहर अधिकारी र क्रिस्टिन पौडेल हुनुहुन्छ। उहाँले चाहिँ फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ, र हजुरहरूलाई लाग्ला एउटा एस्ट्रोलोजर, पपुलर एस्ट्रोलोजरलाई चाहिँ किन चलचित्रमा चाहिँ हजुरहरूले लिनुभयो भन्ने लाग्ला होइन। यो स्टोरी नै यो एस्ट्रोलोजर सम्बन्धी स्टोरी हो, यङ एस्ट्रोलोजरकै स्टोरी हो, र एउटा यङ एस्ट्रोलोजरको स्टोरीमा घटेको घटनाको वरिपरि नै यो फिल्म घुम्छ, र त्यसमा अरू कमेडी पात्रहरू हुनुहुन्छ, उहाँले यो चलचित्रलाई अझै राम्रो बनाउनु भएको छ। हरिहरजीलाई अब ज्योतिष भन्ने कि नायक भन्ने? ल हजुरले नायक ज्योतिष भन्नुपर्छ। ओके, जस्तो यो शुभ तपाईँले ए मेरो हजुर दुई बन्दाखेरि पनि तपाईँ हिरो बन्ने भन्ने कुरा थियो त्यति बेला पनि होइन, तर पछि सलिनजी आउनुभयो फिल्ममा, किन त्यो फिल्ममा किन मिलेन, अनि त्यसपछि यो हिरो बन्ने धङधङ्गी त अझै बाँकी रहेछ र शुभलभमा जोडिनु भएको छ, यहाँ चाहिँ कसरी आइपुग्नु अलिक भनिदिनु। यस्तो थियो, ए मेरो हजुर टुको चाहिँ स्टोरी मैले उहाँहरू सबैजनालाई सुनाएको थिएँ, त्यस पछाडि उहाँहरूले स्टोरी मन पराएर ओके स्टोरीमा त्यो उहाँहरू सुनाएको थियो, र मेरो स्टोरीमा त्यो मुभी भन्यो, त्यस पछाडि उहाँले चाहिँ तपाईँले यसमा गर्नुहोस् भन्ने खालको एउटा अफर राख्नुभएको थियो। त्यस पछाडि मैले मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई यस्तो खालको स्टोरी छ, यस्तो खालको स्टोरीमा मैले प्ले गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने सल्लाहहरू लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो टाइपकोमा चाहिँ तपाईँ अहिले नगरिहाल्नुहोस् होइन, र अनि त्यस पछाडि उहाँहरूसँग पनि कोअर्डिनेट गरेँ मैले, जस्तै कि हाम्रो चरणा थापा म्यामसँग, सुनिल कुमार थापा सरसँग कोअर्डिनेट गर्दाखेरि यो टाइपको प्याटर्नमा तपाईँ आउनुभयो भने अलिकति केही फ्लक्चुएसन हुन्छ कि जस्तो लागेर, अलिक तपाईँलाई मिल्ने खालको, म्याच हुने खालको स्टोरी कुनै दिन भयो भने त्यसमा आउनुहोस् भन्ने खालको कुराकानी भयो। यो कोअर्डिनेसनमा चाहिँ मैले त्यो मुभी गरेन, र यो शुभ लभको कन्डिसनमा आउँदाखेरि यो स्टोरी चाहिँ मेरो प्रोफेसनलाई नै मिल्ने खालको छ। तपाईँको साइडमा दुईजना नायिका हुनुहुन्छ होइन, के छ उहाँहरूको भाग्य? राम्रो छ, अभियसली राम्रो छ उहाँहरूको भाग्य है। क्रिस्टिना जीलाई दिनु न। ओके, क्रिस्टिना होइन क्रिस्टिन, यस्तो गाह्रो नाम। ओके, क्रिस्टिन चाहिँ मिस्टिन भएको होइन, तपाईँ एक वर्ष अगाडि
तपाईले बीचमा दुई जवटा फिल्म पनि तपाईले अफर आत्तै छोड्नु भयो गर्नु भएन यो फिल्ममा किन जोडिन मन लाग्यो अझै केही वर्षपछि फिल्म गर्छु भन्नु भएको तपाईले मसँग इन्टरभ्यूमा हैन तर अलि आइ हाल्नु भएछ किन त्यस्तो सुपरलभमा छ त्यस्तो के छ थैंक यू दाइ एज यु सेड यस मलाई पहिला पनि यो मुभीको अफरहरु आइराको हो बट आई वाज लुकिङ फॉरवर्ड टु अ स्क्रिप्ट जसमा चाहिँ म आफुनै सटिस्फाइड भएर मैले आफ्नो क्यारेक्टर जबसम्म म आफू कन्फिडेन्ट हुँदिनँ मैले त्यो क्यारेक्टर जस्टिफाई गर्न सक्छु तबसम्म म गर्दिनँ भन्ने सोचेर चाहिँ मैले रिजेक्ट गरिरहेको थियो अरू प्रोजेक्टहरू बट देन जब मैले शुभ लभको स्क्रिप्ट सुने आई वाज भेरी कन्भिन्स्ड सो दिस इज द रिजन वाइ तपाईँ म चाहिँ कुन उमेरमा कहिले कसरी हिरोइन बनाउँ भनेर हरिहरजी कहाँ जानुभयो कि भएन त्यो चाहिँ म गइनँ प्रदीप दाई यो एउटा बस हुनेवाला छ कि ज्योतिष पनि हिरो भयो है यो देशमा भनेर होइन यो प्लानेटले जोडाएको होइन अब ज्योतिषजीलाई नै हिरो बनाउनुको उद्देश्य के होइन उहाँलाई ज्योतिष भनेर हिरो बनाएको होइन उहाँमा हिरोइजम देखेर हिरो बनाएको हिरोइजम देखेर हिरो बनाउँदा उहाँ ज्योतिष हुनुहुन्छ उहाँको पेसा हो हरिहरजी अब तपाईँको खुट्टामा एउटा मात्र नाउ थियो आजबाट दुईवटा नाउ हुने भयो होइन प्रश्नहरू आउँछन् दुईवटा खुट्टा दुईवटा नाउँमा चाहिँ दुईवटा खुट्टा राख्दाखेरि चाहिँ करियर के हुने हो होइन यस्तो हो मान्छे भर्सटाइल भइसकेपछि सबै चिज गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो होइन र भगवान्को पुरानो पुरानो फोटो हेऱ्यो भने होइन विष्णु भगवान्को चारवटा हात लक्ष्मीको चारवटा हात एउटा हातमा शङ्ख अर्को हातमा चक्र अर्को हातमा किताब अर्को हातमा गिटार देखिन्छ नि एउटै मान्छेले धेरै काम गर्न सक्नुपर्छ भन्ने आइडेन्टिफिकेसन देखाएको हो त्यो खास होइन र तपाईँहरू पनि सबैजना हुनुहुन्छ यहाँ जर्नलिस्ट साथीहरू सरहरू सिनियर्सहरू कतिजनाले मुभिजहरू पनि बनाइराख्नु भएको छ एउटा प्रोफेसन दुईवटा प्रोफेसन सँगसँगै लगाउन सक्नुभयो त्यसलाई सँगसँगै चलाउन सक्नुभयो भने राम्रो हुन्छ र लाइफ एकचोटिको हो एकचोटिको लाइफमा आफूले सक्ने चिज चाहिँ हामीले गर्नुपर्छ र भगवान्ले हामीलाई त्यो क्वालिटिजहरू दिनुभएको छ र गर्न सक्छु भन्ने लाग्छ भने त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई प्रदीप राई प्रदीप तपाईँले फुलहरू काँटे हेर्नु भएको छ फुलहरू काँटे अझ देखभालले दुईवटा मोटरसाइकलमा खुट्टा राखेर हिँड्दाखेरि हिट भयो अरू साथीहरूको केही प्रदीप राईलाई हजुर केही समय अगाडि मैले चाहिँ सुनेको है कतिले सुन्नु भएको चाहिँ छैन तर सत्य बोल्नुहुन्छ भन्ने मलाई लाग्छ तपाईँले हजुर यसमा हरिहर अगाडि आउनुभन्दा अगाडि चाहिँ फिल्ममा प्रदीप खड्काको चाहिँ अलिकति छलफल गर्नुभएको थियो तपाईँहरूले प्रदीप खड्काको लागि हामीले अर्कै स्क्रिप्टमा कुरा गरे हो यो स्क्रिप्टमा होइन त्यो चलिरहेको छ अझ कुरा त्यो फाइनल रोकिएको पनि छैन त्यो नगर्ने भन्ने पनि छैन प्रदीप खड्कासँग हामीले अर्को स्क्रिप्टमा काम गर्ने भनेर कुरा भइरहेछ यो चाहिँ स्पेसली मैले अघि नै मेरो आफ्नो वेलकम स्पिचमा भनेको थिएँ म अलिकति बाहिर बसिरहेको थिएँ सन्तोषजी जो मेरो पुरानो 20-25 वर्ष अगाडिको मित्र हुनुहुन्छ उहाँले यो स्टोरी ल्याएर उहाँले तयारी गरिसकेको अवस्थामा यो स्टोरी मलाई मन परेपछि म उहाँहरूसँग चाहिँ जोइन भएको डाक्टर सूर्य थापा उहाँ दाँतको डक्टर हुनुहुन्छ अलिकति सोचेर चाहिँ जो प्रश्न गर्नु होला भाइ मैले दाँत बनाइसकेँ होइन डक्टर नायिकाजीको अलिकति अनुभव सुनाउनु यो फिल्म लाइनमा किन आउनुभयो डक्टर ए मैले प्रदीपजीलाई चिनेको त लगभग 4 वर्ष भइसक्यो होइन अनि पहिला पहिला उहाँले आफ्नो मुभीको यही गीत कस्तो भनेर देखाउनुहुन्थ्यो अनि मैले ओके राम्रो छ अनि कुनै चित्त बुझेन भने चाहिँ यस्तो भयो अझै राम्रो हुन्थ्यो अनि मलाई कहिले पनि मिडियामा आफू इन्गेज हुन्छु भनेर चाहिँ सोचेको थिइनँ उहाँले एक दुईचोटि मलाई सोध्नु पनि भएको थियो होइन अनि तिमीलाई इन्ट्रेस्ट छ भने मुभीमा भन है अनि म बनाइरहेको हुन्छु भनेर अनि तर म डेन्टिस्ट्रीमै बिजी थिएँ अनि तर मैले साइड बाई साइड मोडलिङ चाहिँ गरिरहेको थिएँ म्युजिक भिडियोज एड सुट्सहरू गरिरहेको थिएँ अनि यस्तो हिजो चाहिँ प्रदीप दाले हिजो चाहिँ भेटेर मलाई स्क्रिप्टहरूको बारेमा अलिकति भन्छु ब्रिफिङ गर्छु अनि मलाई स्टोरी एकदम राम्रो लाग्यो अलिकति डिफ्रेन्ट लाग्यो चलिरहेको मुभीभन्दा अनि ओके भनेर डिसाइड गरेँ हेलो मेरो प्रश्न यो कथा लेख्नेलाई र हिरोलाई है यो शुभ लभ भनेर शीर्षक बनाइएको छ अङ्ग्रेजी र नेपालीमा किन बनाइएको यसो कुनै ज्योतिष शास्त्रमा केही गर्नुभएको छ कि त्यसको बारेमा भनिदिनु होला र यो कमेडी जेनरलाई अलिकति फोकस गरिएको छ भन्नुभएको छ र हिरो हिरोइनहरू हेर्दाखेरि त्यस्तो कमेडी गर्लन् जस्तो लाग्दैन के छ नयाँ कमेडी गर्ने इङ्ग्लिस र नेपालीमा लेख्नुको पछाडि न्युमेरोलोजिकल अलिकति क्यालकुलेसन पनि छ यसमा अङ्क विज्ञानको क्यालकुलेसन छ र अर्को कुरा चाहिँ मुभीमा फन इन्टरटेन्मेन्ट इमोसन सबै चिजहरू छ हजुर
साथीहरु केही छैन भन्ने लागेको हुनाले फेरि पनि हाम्रो लभ शुभ रहोस्, शुभ लभ सधैँ सबैको रहोस् भन्दै आजको यो कार्यक्रम हाम्रो यही समाप्त भएको छ। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। प्लिज प्रेस द बेल आइकन।